learning the technique, by doing anything. Je kura pani just the wrong technique le football sikiraunu bhako chha bhane you'll be an expert at doing things the wrong way. Okay? So if you want to be a good, I don't know, anything you want to be, right technique le learn karnu, right famous technique. So I was talking about my story. Ki bhayo bhane first semester, it chilled out by 2 subjects.
भयो भन्ने होइन, इन्जोय गर्ने त्यो गर्मीलाई पनि, चिसो छ भने नि इन्जोय गर्ने. लाइफमा एभ्रिथिङ मुभ्स अन कि ग्लाइड्स अन सो इजिली इफ यु हेभ अ पोजिटिभ माइन्ड सेट एन्ड इफ यु लुक एट थिङ्स इन अ पोजिटिभ माइन्ड सेट. सो मैले मेरो त्यो 32 आउनुलाई पनि पोजिटिभली लिएँ, इन अ सेन्स कि इगो बिल्ड भयो, आइ एम गोइङ टु प्रुभ देम अल द्याट आई एम बेटर देन दिस भनेर. सो आई टार्गेटेड म टप 10 आउँछु नेक्स्ट सेमेस्टर भन्दाखेरि सबैजनाले मलाई हाँसेर उडाए कि देयर आर सो मेनी बेटर स्टुडेन्ट्स आउट देयर, हाउ आर आई गोइङ टु डु द्याट, ट्रस्ट मी आई एम भने बेट पनि लगाएँ साथी, तिमी सक्दै सक्दैनौ ल लेट्स बेट अन इट भने आई डिड बेट अन इट अनि म टप 10 पनि आएँ. टप 10 आउनु नै यति ठुलो अचिभमेन्ट थियो, बट देन द नेक्स्ट सेमेस्टर आई चाहिँ म टपर हुन्छु भनेर नोबडी बिलिभ मी, बिकज कस्तो अकम्प्लिस स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो कि अलरेडी डिप्लोमा इन आर्किटेक्चर गएर आएका, त्यो अलरेडी दे वर फार बेटर देन मी, बट आई ह्याड द्याट डिटर्मिनेसन. सो सेमेस्टरको डे 1 भएर आई डेट वर्स आई फोकस्ड अन बिइङ द टपर, अनि टपर भयो त्यो चकलेट सबै स्कुलमा बाँड्छ नि, त्यो गरेको मात्र भिजुअलाइज गर्थेँ कि भिजुअलाइजेसन पावर चाहिँ कति स्ट्रङली बिल्डअप भइरहेको थियो भने फ्युचरमा टाइम ट्राभल गरेर म त्यहाँ पुगिसकेँ, मैले त्यो कुरा अचिभ गरिसकेँ, इट्स जस्ट अ म्याटर अफ टाइम भनेर म आफू मुभ अन भइरहेँ. तर एट द सेम टाइम आई केप्ट अन माई हार्डवर्क, आई केप्ट अन माई फोकस, आई केप्ट अन माई डिटर्मिनेसन, अनि स्ट्रङली बिलिभ गरिराखेँ अनि म टपर पनि भएँ. द्याट वाज अ बिग डिल फर मी. सो नेक्स्ट अचिभमेन्ट वाज मलाई एउटा आर्किटेक्चर स्टुडेन्ट अवार्ड भन्ने हुन्छ, बेस्ट आर्किटेक्चर स्टुडेन्ट एकजनाले पाउँछ, त्यसको लागि एउटा कम्पिटिसनमा फाइट गर्नुपर्ने हुन्छ, र द्याट्स टोटली डिफ्रेन्ट देन यु कोर्स बुक. त्यो पनि जित्यो हुन्छ नि बिस्तारै कि वाट आई लर्न वाज आई कुड डु एनिथिङ द्याट आई वान्टेड टु डु एन्ड आई कुड बी एनिथिङ द्याट आई वान्टेड टु बी. एन्ड समवन टोल्ड मी 10 ब्याक, श्रृङ्खला तिमी अहिले यस्तो भ्रिकुटी मण्डपको एक्जिबिसनमा गएर मोटिभेसनल स्पिच दिइरहेको हुन्छ अरू तिम्रो लाइफको जर्नी सेयर गरिरहेको हुन्छ भन्दाखेरि आई वुड हेभ प्रोबेब्ली लाफ्ड एट द थिङ बिकज आई वाज सच एन अर्डिनरी गर्ल, ट्रस्ट मी. कसैलाई मबाट होपै थिएन, दे वर नट डिसअपोइन्टेड इन मी इन एनी वेज, आई वाज अ भेरी गुड चाइल्ड, बट दे डिडन्ट ह्याभ हाई होप्स फर मी, बट इट वाज अल द डिटर्मिनेसन द्याट आई ह्याड द्याट आई पुस्ड माई सेल्फ टु माई लिमिट्स. थिसिसको बेलामा आई रिमेम्बर मैले यति मेहनत गरेको थिएँ, 6 घरमा लकडप भएको थिएँ, मेरो स्किनले घाम नदेखेर आई वाज पेल एज एनिथिङ, भ्याम्पायर भन्दा सेतो भएको थिएँ म त्यो टाइममा. म त्यस्तै मेहनत गर्थेँ कि गरेको थिएँ, त्यो फर्स्टको टाइममा साइन्सको स्टुडेन्ट थिएँ. आई रिमेम्बर वाट आई युज टु डु वाज मेरो त्यो सेम बुक्स हुन्छ, इफ यु रिमेम्बर प्लस टूमा स्कुलमा यत्रो बुक्सबाट एकैचोटि यु हेभ टु रिड दिस टेक्स्ट बुक होइन, बुक्सहरू पल्टाएर राख्थेँ, पढ्थेँ, फेरि कुन बेला निदाउँथेँ, त्यो टाइमको मतलबै छैन कि जुन बेला निदाएँ निदाएँ अनि फेरि उठ्थेँ अनि आँखा बिच्थेँ, फेरि पढ्थेँ, फेरि निदाउँथेँ, त्यो टाइमको नि मतलब छैन, केहीको मतलब छैन, म त्यसरी आफूलाई ग्राउन्डेड गर्न पर्थेँ. डज नट मिन यु अल ह्याभ टु डु द्याट, यु क्यान अल्सो इन्जोय लाइफ, द्याट वाज अ मिस्टेक बाई द वे, म सोसियल लाइफले पुरै कट अफ गरेर नि मेहनत गर्थेँ, तर जस एउटा प्यासन र डेडिकेसन भएपछि चाहिँ मेहनत गर्न पनि रमाइलो लाग्दो रहेछ. र सिन्स अहिले हामी एजुकेसन फेयरमा छौँ, वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ इज हाउ वाट यु चुज यर स्ट्रिम, वाट यु चुज यर स्ट्रिम के आफूलाई मन लाग्ने सब्जेक्ट छ भने मेहनत गर्दा पनि कति खुसी लाग्छ, आँखा रातो रातो हुन्छ, त्यो रातभरि नसुतिन्छ काम गर्दा पनि कति खुसी लाग्थ्यो. अब म कम्प्युटर इन्जिनियरिङ गरेर मैले कोडिङ गर्नु परेको भए आई हेभ प्रब्लम इन फिल्ड के बिकज द्याट इज नट माई सब्जेक्ट अफ इन्ट्रेस्ट. कहिले कहिले धेरैजनामा के हुन्छ, मैले यो भनिरहँदा भने मेरो सब्जेक्ट अफ इन्ट्रेस्ट के हो त मलाई थाहा थिएन भन्ने पनि होला, ला म त हुन्छ नि सबैजनालाई कसरी मेरो प्यासन पत्ता लगाउने भन्दा सेल्फ डिस्कभरी भनेर यति इम्पोर्टेन्ट कुरा हो. 10 रिसर्च